द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि। भोजन हरेक व्यक्तिलाई आवश्यक हुन्छ, खाना बिना बाँच्न असम्भव छ। तर शास्त्रले जहाँ पाए त्यही खाना खान नहुने भनेको छ। शास्त्रका अनुसार 6 प्रकारका व्यक्तिको हातको खाना खानु धार्मिक र आर्थिक दृष्टिले घातक रहेको उल्लेख छ। शास्त्रका अनुसार ब्याजमा ऋण दिने व्यक्तिको घरमा खाना नखाएको राम्रो हुन्छ। गरुण पुराणले ब्याजमा ऋण दिने व्यक्तिलाई अत्याचारी मानेको छ। यस्ता व्यक्तिले अरूमाथि अत्याचार गर्ने हुँदा यस्ता व्यक्तिको घरको खाना खाँदा धर्म नाश हुन्छ र पापको हिस्सा बनिन्छ। गरुड पुराणमा नैतिक रूपमा चरित्रहीन व्यक्ति स्त्री वा पुरुष जो भए पनि त्यस्ता व्यक्तिको घरमा खाना खान नहुने भनेको छ। पर स्त्री वा परपुरुषसँग शारीरिक सम्बन्ध राख्नेहरूको घरमा खाना खान नहुने उक्त पुराणमा लेखिएको छ। यस्ता व्यक्तिको घरमा खाना खाँदा पापको भागी आफू पनि भइन्छ। तामसिक वस्तुको सेवन गर्नेहरूको घरमा पनि अन्न खान नहुने शास्त्रमा उल्लेख छ। यस्ता व्यक्तिको घरमा अन्न खाँदा पापको भागी बनिन्छ। क्रोधी र हिंसक व्यक्तिको हातको अन्न खानु हुँदैन। अहंकारी र क्रोधी व्यक्तिको हातबाट अन्न खाँदा पाप बोक्नुपर्ने गरुड पुराणमा उल्लेख छ। अनैतिक तरिकाले धनार्जन गर्ने व्यक्तिको घरमा पनि अन्न ग्रहण गर्न नहुने शास्त्रको भनाइ छ। मनुस्मृतिमा उल्लेख भएअनुसार रजस्वला भएका स्त्रीको हातको अन्न पनि खानु उचित हुँदैन। यस्ता महिलाको हातको अन्न अशुद्ध मानिन्छ।